इंग्लिश स्पीकिंग प्रैक्टिस। मेरो प्रतीक्षा न गर्नुहोस्। डोन्ट वेट अप। डोन्ट वेट अप। अर्को व्यक्तिलाई सोध्नुहोस्। आस्क समवन एल्स। आस्क समवन एल्स। तपाईको हिम्मत कसरी हुन्छ? हाउ डेयर ही। हाउ डेयर ही। मलाई त्यहाँ लैजानुहोस्। टेक मी देयर। टेक मी देयर। जिब्रो हटाउनुहोस्। स्टिक आउट योर टंग। स्टिक आउट योर टंग। यहाँबाट बाहिर निस्कनुहोस्। गेट अवे फ्रम हियर। गेट अवे फ्रम हियर। तपाईलाई चोट लागेको छ। डिड यू गेट हर्ट? डिड यू गेट हर्ट? मलाई थाहा छैन। आई गॉट नो। आई गॉट नो। कसरी चोट लाग्यो? हाउ डिड इट हर्ट? हाउ डिड इट हर्ट? तपाईलाई कहाँ चोट लाग्यो? वेयर डिड इट हर्ट? वेयर डिड इट हर्ट? यो कसरी फुट्यो? हाउ डिड इट ब्रेक? हाउ डिड इट ब्रेक? मलाई झुटो न बोल्नुहोस्। डोन्ट लाई टू मी। डोन्ट लाई टू मी। म यसमा काम गर्दैछु। आई एम वर्किङ ऑन इट। आई एम वर्किङ ऑन इट। मेरो लागि के? व्हाट टू मी। व्हाट टू मी। तपाईलाई जे मन पर्दछ त्यो गर्नुहोस्। डू एनिथिङ। डू एनिथिङ। एक क्षण प्रतीक्षा गर्नुहोस्। वेट फॉर अ वाइल। वेट फॉर अ वाइल। म केवल जान्न चाहन्छु। आई जस्ट वान्ट टू नो। आई जस्ट वान्ट टू नो। के तपाईँ अझै बढी चाहनुहुन्छ? डू यू वान्ट मोर? डू यू वान्ट मोर? त्यो पर्याप्त छ। द्याट्स इनफ। द्याट्स इनफ। समय समयमा फ्रम टाइम टू टाइम। फ्रम टाइम टू टाइम। यसलाई बाहिर लैजानुहोस्। टेक दिस आउटसाइड। टेक दिस आउटसाइड। कहिल्यै पनि। नेभर एभर। नेभर एभर। उनी एक मात्र छोरा हुन्। ही इज एन ओन्ली चाइल्ड। ही इज एन ओन्ली चाइल्ड। के तपाईँ यसो भन्नुहुन्छ? आर यू सेइङ दिस? आर यू सेइङ दिस? कहाँबाट कहाँ? फ्रम वेयर टू वेयर। फ्रम वेयर टू वेयर। एउटा कुरा भन्नुहोस्। टेल मी वन थिङ। टेल मी वन थिङ। तिमी परिवर्तन हुनै छैनौ। यू वोन्ट चेन्ज। यू वोन्ट चेन्ज। तपाईँ कहिल्यै परिवर्तन हुनुहुन्न। यू विल नेभर चेन्ज। यू विल नेभर चेन्ज। मलाई गाडी चलाउन दिनुहोस्। लेट मी ड्राइभ। लेट मी ड्राइभ। के गरेको छ? व्हाट हैव यू मेड? व्हाट हैव यू मेड? तपाईसँग सस्तो मानसिकता छ। यू हैव चीप मेन्टलिटी। यू हैव चीप मेन्टलिटी। उनी के गरिरहेकी छिन्? व्हाट इज शी डुइङ? व्हाट इज शी डुइङ? त्यहाँ के भयो? व्हाट ह्यापेन्ड देयर? व्हाट ह्यापेन्ड देयर? मलाई कसरी थाहा हुनेछ? हाउ वुड आई नो? हाउ वुड आई नो? त्यहाँ थिएन। आई वाज नॉट देयर। आई वाज नॉट देयर। मेरो दुर्भाग्य छ। आई हैव बैड लक। आई हैव बैड लक। यी गतिविधिहरूलाई व्यवस्था नगर्नुहोस्। डोन्ट डू सच एक्टिभिटीज। डोन्ट डू सच एक्टिभिटीज। टिभी हेर्नु बन्द गर्नुहोस्। स्टप वाचिङ टिभी। स्टप वाचिङ टिभी। तपाईँ के खान चाहनुहुन्छ? व्हाट डू यू वान्ट टू इट? व्हाट डू यू वान्ट टू इट? मलाई केही चाहिएको छैन। आई डोन्ट वान्ट एनिथिङ। आई डोन्ट वान्ट एनिथिङ। यदि उनले भने
I have told him. I have told him. खाना सूचीबद्ध छ. Food is ready. Food is ready. तालिका सेट गर्नुहोस्. Set the table. Set the table. खाना खुवाऊं. Serve the food. Serve the food. कृपया क्रोधित न हुनुहोस्. Please don't be upset. Please don't be upset. उनी फोनमा कुरा गरिरहेका छन्. He is talking on the phone. He is talking on the phone. अनि के? So what? So what? झूठो न बोल्नुहोस्. Don't tell lie. Don't tell lie. के तपाईँ उनलाई चिन्नुहुन्छ? Do you know her? Do you know her? म उनलाई चिन्छु. Yes, I know her. Yes, I know her. कुराको मूल कुरामा पुग्नुहोस्. Get to the point. Get to the point. मोडलहरूसँग कुरा गर्नुहोस्. Talk with manners. Talk with manners. ताला हेरौं. Keep your eyes down. Keep your eyes down. भगवानलाई थाहा छ यो कहाँ छ. God knows where he is. God knows where he is. हैन भाइ यो त्यसो त केही होइन. No bro, it's nothing like that. No bro, it's nothing like that. यसको धेरै समर्थन न गर्नुहोस्. Don't favor him too much. Don't favor him too much. यो मेरा लागि ठूला समस्या हो. It's big deal for me. It's big deal for me. म झूठ बोल्नेहरूलाई घृणा गर्छु. I hate liars. I hate liars. मलाई तपाईको सहानुभूति चाहिएको छैन. I don't need your sympathy. I don't need your sympathy. म हातमा पिका गर्छु. It's itching in my hand. It's itching in my hand. उनी रोएको नाटक गर्छिन्. She pretends to be crying. She pretends to be crying. उसलाई भेट्नु हुँदैन. Don't mess with him. Don't mess with him. भित्तामा कुनै लेखन छैन. Don't write on wall. Don't write on wall. भोलिपल्ट छुट्टी छ. Tomorrow is a holiday. Tomorrow is a holiday. काममा जानुहोस्. Get to the work. Get to the work. तपाईसँगै को थिए? Who all were with you? Who all were with you? म तपाईसँग कुरा गर्दैन. I will not talk to you. I will not talk to you. कहाँ जाने मलाई बताउनुहोस्. Tell me where to go. Tell me where to go. तपाईले पछि पछुतो गर्नु हुनेछ. You will regret later. You will regret later. सोच्ने पनि छैन. Don't even think so. Don't even think so. English speaking practice. मेरो प्रतीक्षा न गर्नुहोस्. Don't wait up. Don't wait up. अर्को व्यक्तिलाई सोध्नुहोस्. Ask someone else. Ask someone else. तपाईको हिम्मत कसरी हुन्छ? How dare he? How dare he? मलाई त्यहाँ लैजानुहोस्. Take me there. Take me there. जिब्रो हटाउनुहोस्. Stick out your tongue. Stick out your tongue. यहाँबाट बाहिर निस्कनुहोस्. Get away from here. Get away from here. तपाईलाई चोट लागेको छ. Did you get hurt? Did you get hurt? मलाई थाहा छैन. I got no. I got no. कसरी चोट लाग्यो? How did it hurt? How did it hurt? तपाईलाई
कहाँ चोट लाग्यो? वेयर डिड इट हर्ट? वेयर डिड इट हर्ट? यो कसरी फुट्यो? हाउ डिड इट ब्रेक? हाउ डिड इट ब्रेक? मलाई झूठो न बोल्नुहोस्। डोंट लाई टू मी। डोंट लाई टू मी। म यसमा काम गर्दैछु। आई एम वर्किंग ऑन इट। आई एम वर्किंग ऑन इट। मेरो लागि के? व्हाट टू मी? व्हाट टू मी? तपाईलाई जे मन पर्दछ त्यो गर्नुहोस्। डू एनीथिंग। डू एनीथिंग। एक क्षण प्रतीक्षा गर्नुहोस्। वेट फॉर अ वाइल। वेट फॉर अ वाइल। म केवल जान्न चाहन्छु। आई जस्ट वान्ट टू नो। आई जस्ट वान्ट टू नो। के तपाईँ अझै बढी चाहनुहुन्छ? डू यू वान्ट मोर? डू यू वान्ट मोर? त्यो पर्याप्त छ। दैट्स इनफ। दैट्स इनफ। समय समयमा फ्रॉम टाइम टू टाइम। फ्रॉम टाइम टू टाइम। यसलाई बाहिर लैजानुहोस्। टेक दिस आउटसाइड। टेक दिस आउटसाइड। कहिल्यै पनि। नेवर एवर। नेवर एवर। उनी एक मात्र छोरा हुन्। ही इज एन ओन्ली चाइल्ड। ही इज एन ओन्ली चाइल्ड। के तपाईँ यसो भन्नुहुन्छ? आर यू सेइङ दिस? आर यू सेइङ दिस? कहाँबाट कहाँ? फ्रॉम वेयर टू वेयर। फ्रॉम वेयर टू वेयर। एउटा कुरा भन्नुहोस्। टेल मी वन थिंग। टेल मी वन थिंग। तिमी परिवर्तन हुनै छैनौ। यू वोन्ट चेन्ज। यू वोन्ट चेन्ज। तपाईँ कहिल्यै परिवर्तन हुनुहुन्न। यू विल नेवर चेन्ज। यू विल नेवर चेन्ज। मलाई गाडी चलाउन दिनुहोस्। लेट मी ड्राइभ। लेट मी ड्राइभ। के गरेको छ? व्हाट हैव यू मेड? व्हाट हैव यू मेड? तपाईसँग सस्तो मानसिकता छ। यू हैव चीप मेन्टलिटी। यू हैव चीप मेन्टलिटी। उनी के गरिरहेकी छिन्? व्हाट इज शी डुइङ? व्हाट इज शी डुइङ? त्यहाँ के भयो? व्हाट हैपेन्ड देयर? व्हाट हैपेन्ड देयर? मलाई कसरी थाहा हुनेछ? हाउ वुड आई नो? हाउ वुड आई नो? त्यहाँ थिएन। आई वॉज नॉट देयर। आई वॉज नॉट देयर। मेरो दुर्भाग्य छ। आई हैव बैड लक। आई हैव बैड लक। यी गतिविधिहरूलाई व्यवस्था नगर्नुहोस्। डोन्ट डू सच एक्टिभिटीज। डोन्ट डू सच एक्टिभिटीज। टिभी हेर्नु बन्द गर्नुहोस्। स्टॉप वाचिङ टिभी। स्टॉप वाचिङ टिभी। तपाईँ के खान चाहनुहुन्छ? व्हाट डू यू वान्ट टू ईट? व्हाट डू यू वान्ट टू ईट? मलाई केही चाहिएको छैन। आई डोन्ट वान्ट एनिथिङ। आई डोन्ट वान्ट एनिथिङ। यदि उनले भने। आई हैव टोल्ड हिम। आई हैव टोल्ड हिम। खाना सूचीबद्ध छ। फूड इज रेडी। फूड इज रेडी। तालिका सेट गर्नुहोस्। सेट द टेबल। सेट द टेबल। खाना खुवाऊं। सर्व द फूड। सर्व द फूड। कृपया क्रोधित न हुनुहोस्। प्लीज डोंट बी अपसेट। प्लीज डोंट बी अपसेट। उनी फोनमा कुरा गरिरहेका छन्। he is talking on the phone. he is talking on the phone. अनि के? so what? so what? झूठो न बोल्नुहोस्। don't tell lie. don't tell lie. के तपाईँ उनलाई चिन्नुहुन्छ? do you know her? do you know her? म उनलाई चिन्छु। yes I know her. yes I know her. कुराको मूल कुरामा पुग्नुहोस्। get to the point.
गेट टू द पोइन्ट। मोडलहरूसँग कुरा गर्नुहोस्। टक विथ मैनर्स। टक विथ मैनर्स। तल हेरौँ। कीप योर आइज डाउन। कीप योर आइज डाउन। भगवानलाई थाहा छ यो कहाँ छ। God knows where he is. God knows where he is. हैना भाइ, यो त्यसो त केही होइन। No bro, it's nothing like that. No bro, it's nothing like that. यसको धेरै समर्थन नगर्नुहोस्। Don't favor him too much. Don't favor him too much. यो मेरा लागि ठूला समस्या हो। It's big deal for me. It's big deal for me. म झूठ बोल्नेहरूलाई घृणा गर्छु। I hate liars. I hate liars. मलाई तपाईको सहानुभूति चाहिएको छैन। I don't need your sympathy. I don't need your sympathy. म हातमा पिका गर्छु। It's itching in my hand. It's itching in my hand. उनी रोएको नाटक गर्छिन्। She pretends to be crying. She pretends to be crying. उसलाई भेट्नु हुँदैन। Don't mess with him. Don't mess with him. भित्तामा कुनै लेखन छैन। Don't write on wall. Don't write on wall. भोलिपल्ट छुट्टी छ। Tomorrow is a holiday. Tomorrow is a holiday. काममा जानुहोस्। Get to the work. Get to the work. तपाईसँगै को थिए? Who all were with you? Who all were with you? म तपाईसँग कुरा गर्दैन। I will not talk to you. I will not talk to you. कहाँ जाने मलाई बताउनुहोस्। Tell me where to go. Tell me where to go. तपाईले पछि पछुतो गर्नुहुनेछ। You will regret later. You will regret later. सोच्ने पनि छैन। Don't even think so. Don't even think so. English speaking practice. मेरो प्रतीक्षा नगर्नुहोस्। Don't wait up. Don't wait up. अर्को व्यक्तिलाई सोध्नुहोस्। Ask someone else. Ask someone else. तपाईको हिम्मत कसरी हुन्छ? How dare he? How dare he? मलाई त्यहाँ लैजानुहोस्। Take me there. Take me there. जिब्रो हटाउनुहोस्। Stick out your tongue. Stick out your tongue. यहाँबाट बाहिर निस्कनुहोस्। Get away from here. Get away from here. तपाईलाई चोट लागेको छ। Did you get hurt? Did you get hurt? मलाई थाहा छैन। I got no. I got no. कसरी चोट लाग्यो? How did it hurt? How did it hurt? तपाईलाई कहाँ चोट लाग्यो? Where did it hurt? Where did it hurt? यो कसरी फुट्यो? How did it break? How did it break? मलाई झूठो न बोल्नुहोस्। Don't lie to me. Don't lie to me. म यसमा काम गर्दैछु। I am working on it. I am working on it. मेरो लागि के? What to me? What to me? तपाईलाई जे मन पर्दछ त्यो गर्नुहोस्। Do anything. Do anything. एक क्षण प्रतीक्षा गर्नुहोस्। Wait for a while. Wait for a while. म केवल जान्न चाहन्छु। I just want to know. I just want to know. के तपाईँ अझै बढी चाहनुहुन्छ? Do you want more? Do you want more? त्यो पर्याप्त छ। That's enough.
That's enough. समय समयमा, from time to time. From time to time. यसलाई बाहिर लैजानुहोस्. Take this outside. Take this outside. कहिल्यै पनि. Never ever. Never ever. उनी एक मात्र छोरा हुन्. He is an only child. He is an only child. के तपाईं यसो भन्नुहुन्छ? Are you saying this? Are you saying this? कहाँबाट कहाँ? From where to where? From where to where? एउटा कुरा भन्नुहोस्. Tell me one thing. Tell me one thing. तिमी परिवर्तन हुनै छैनौ. You won't change. You won't change. तपाईं कहिल्यै परिवर्तन हुनुहुन्न. You will never change. You will never change. मलाई गाडी चलाउन दिनुहोस्. Let me drive. Let me drive. के गरेको छ? What have you made? What have you made? तपाईंसँग सस्तो मानसिकता छ. You have cheap mentality. You have cheap mentality. उनी के गरिरहेकी छिन्? What is she doing? What is she doing? त्यहाँ के भयो? What happened there? What happened there? मलाई कसरी थाहा हुनेछ? How would I know? How would I know? त्यहाँ थिएन. I was not there. I was not there. मेरो दुर्भाग्य छ. I have bad luck. I have bad luck. यी गतिविधिहरूलाई व्यवस्था नगर्नुहोस्. Don't do such activities. Don't do such activities. टिभी हेर्नु बन्द गर्नुहोस्. Stop watching TV. Stop watching TV. तपाईं के खाना चाहनुहुन्छ? What do you want to eat? What do you want to eat? मलाई केही चाहिएको छैन. I don't want anything. I don't want anything. यदि उनले भने. I have told him. I have told him. खाना सूचीबद्ध छ. Food is ready. Food is ready. तालिका सेट गर्नुहोस्. Set the table. Set the table. खाना खुवाऊं. Serve the food. Serve the food. कृपया क्रोधित न हुनुहोस्. Please don't be upset. Please don't be upset. उनी फोनमा कुरा गरिरहेका छन्. He is talking on the phone. He is talking on the phone. अनि के? So what? So what? झूठो न बोल्नुहोस्. Don't tell lie. Don't tell lie. के तपाईं उनलाई चिन्नुहुन्छ? Do you know her? Do you know her? म उनलाई चिन्छु. Yes, I know her. Yes, I know her. कुराको मूल कुरामा पुग्नुहोस्. Get to the point. Get to the point. मोडलहरूसँग कुरा गर्नुहोस्. Talk with manners. Talk with manners. ताला हेरौं. Keep your eyes down. Keep your eyes down. भगवानलाई थाहा छ यो कहाँ छ. God knows where he is. God knows where he is. हैन भाइ, यो त्यसो त केही होइन. No bro, it's nothing like that. No bro, it's nothing like that. यसको धेरै समर्थन न गर्नुहोस्. Don't favor him too much. Don't favor him too much. यो मेरा लागि ठूला समस्या हो. It's big deal for me. It's big deal for me. म झूठ बोल्नेहरूलाई घृणा गर्छु. I hate liars. I hate liars. मलाई तपाईको सहानुभूति चाहिएको छैन. I don't need your sympathy. I don't need your sympathy.
म हातमा पिका गर्छु। इट्स इचिङ इन माई ह्यान्ड। इट्स इचिङ इन माई ह्यान्ड। उनी रोएको नाटक गर्छिन्। शी प्रिटेन्ड्स टु बी क्राइङ। शी प्रिटेन्ड्स टु बी क्राइङ। उसलाई भेट्नु हुँदैन। डोन्ट मेस विथ हिम। डोन्ट मेस विथ हिम। भित्तामा कुनै लेखन छैन। डोन्ट राइट अन वल। डोन्ट राइट अन वल। भोलिपल्ट छुट्टी छ। टुमोरो इज अ हलिडे। टुमोरो इज अ हलिडे। काममा जानुहोस्। गेट टु द वर्क। गेट टु द वर्क। तपाईसँगै को थिए? हु ऑल वर विथ यू। हु ऑल वर विथ यू। म तपाईसँग कुरा गर्दैन। आई विल नॉट टॉक टू यू। आई विल नॉट टॉक टू यू। कहाँ जाने मलाई बताउनुहोस्। टेल मी वेयर टू गो। टेल मी वेयर टू गो। तपाईले पछि पछुतो गर्नुहुनेछ। यू विल रिग्रेट लेटर। यू विल रिग्रेट लेटर। सोच्ने पनि छैन। डोन्ट इभन थिङ्क सो। डोन्ट इभन थिङ्क सो।